उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा फेरि ब्ल्याक फङ्गसको कारण दुईजनाको ज्यान गएको घटना सार्वजनिक भएको छ शुक्रबार राति क्रमैले मतिगडा निवासी तेत्तिस वर्षीय युवक अनि कावाखाली निवासी एक अडसट्ठ वर्ष व्यक्तिको ब्ल्याक फङ्गसको कारण मृत्यु भएको उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल सूत्रबाट जानकारी पाइएको छ यी दुईको मृत्युसँगै उत्तर बङ्गालमा अहिलेसम्म ब्ल्याक फङ्गसको कारण मृत्यु हुनेहरूको सङ्ख्या दस पुगेको छ मेडिकल कलेज सूत्रले जानकारी गराएअनुसार तेत्तिस वर्षीय युवकलाई गत पाँच जुनको दिन यहाँ उपचारको लागि भर्ना गरिएको थियो भने अडसठ वर्षीय व्यक्ति गत अठाइस मईको दिन भर्ना भएका थिए